सम्मान्य सभामुखज्यू, यही जेठ 10 गते रुकुम पश्चिम चौरजारी नगरपालिका वडा नम्बर 8 में भएको घटनाका सम्बन्धमा नेपाल सरकारको गम्भीर ध्यान आकर्षण भएको छ। उक्त घटनाप्रति दुःख व्यक्त गर्दै मृतकका परिवारमा संवेदना प्रकट गर्दछु। साथै घटनाका सम्बन्धमा हालसम्मको विवरण सम्मानित सदन समक्ष पेश गर्ने अनुमति चाहन्छु। जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 8 औला बस्ने वीरबहादुर मल्लकी को छोरी 17 की सुषमा मल्ललाई भगाई ल्याउनको लागि जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने मोहन विकको छोरा वर्ष 21 को नवराज विक सहित 19 जनाको समूह मिति 77 जेठ 10 गते बेलुका 6:30 बजे सोती पुगेका थिए। भगाई लाने क्रममा केटी पक्ष र केटा पक्षको आफन्तबीच झगडा हुँदा केटी पक्षकाले केटा पक्षकालाई भेरी नदी अवलतर्फ लखेटेका थिए। केटा पक्ष जिल्ला जाजरकोट भेरी नगरपालिका 4 बस्ने वर्ष 21 को सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षका 5 जनालाई अस्थायी प्रहरी पोस्ट राउत गाउँ र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको थियो। हालसम्म फेला परेका शवहरू पोस्टमार्टमको लागि जाजरकोट अस्पतालमा राखिएको छ। जेठ 10 गते राति 10 बजे निज नवराज विकको शव जिल्ला जाजरकोट भेरी नगरपालिका 4 स्थित भेरी नदीको बीच भागमा फेला परेको। 11 गते 6:30 बजे भेरी नगरपालिका 12 खोदाखोला स्थित भेरी नदीको बीच बगरमा जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 1 लामीछाने बस्ने वर्ष 20 को टीकाराम सुनारको शव फेला परेको। 12 गते अपराह्न 4 बजेतिर भेरी नगरपालिका 12 मा जाजरकोट भेरी नगरपालिका वडा नम्बर 4 राणा गाउँ बस्ने वर्ष 17 को गणेश बुढाको शव फेला परेको। हालसम्म फेला नपरेको र खोजी कार्य जारी रहेको छ। जिल्ला जाजरकोट भेरी नगरपालिका वडा नम्बर 11 को लोकेन्द्र सुनार वर्ष 18, ऐजन को गोविन्द साई वर्ष 17, ऐजन वडा नम्बर 4 को सञ्जु विक वर्ष 17 र बेपत्ताहरूको खोजी कार्यको लागि गोथाकोर समेत परिचालन गरिएको छ। नवराज विक सहित समूहमा गएको जिल्ला रुकुम पश्चिम चौरजारी नगरपालिका 1 बस्ने गोपाल बुढाथोकी बीच बाटोबाट फर्किएको भनी निजले प्रहरीलाई जानकारी गरेको। घाइते सुदीप खड्काको मिसन अस्पताल चौरजारी उपचार गरी डिस्चार्ज भइसकेको। केटा पक्षका सम्पर्कमा आएका सबै 12 जनालाई इलाका प्रहरी कार्यालय चौरजारीबाट जिल्ला प्रहरी कार्यालय जाजरकोटमा बुझाई सामान्य सोधपुछपछि आफन्तको जिम्मा लगाइएको। केटी पक्षका ऐजन 8 बस्ने वर्ष 40 को वीरबहादुर मल्ल युवतीको बुवा, प्रकाशी मल्ल युवतीकी आमा, सुषमा मल्ल युवती, वडा अध्यक्ष डम्बर मल्ल, प्रत्यक्ष घटनामा संलग्न भनिएका सन्तोष मल्ल, मोहन पुन मगर, रमेश मल्ल सहित 12 जनालाई प्रारम्भिक अनुसन्धान र सोधपुछको लागि प्रहरी नियन्त्रणमा लिएको छ। सामाजिक सद्भाव, जातीय सद्भाव कायम राख्न, शान्ति सुरक्षाको स्थितिलाई मजबुत बनाइराख्न जिल्ला प्रशासन कार्यालय जाजरकोट र रुकुम पश्चिम बीच समन्वयात्मक ढङ्गबाट काम भइरहेको छ। यस घटनाको सत्य तथ्य छानबिन गरी रायसहितको प्रतिवेदन पेश गर्नका लागि गृह मन्त्रालयका सहसचिवको सहयोगितामा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागको अधिकृत प्रतिनिधि, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत प्रतिनिधि र गृह मन्त्रालयको उपसचिव रहने गरी 5 सदस्यीय
छानबिन समिति गठन गरिएको छ र निश्चय पनि चाहिँ यो छानबिन समितिले यथाशीघ्र चाहिँ सत्य तथ्य पत्ता लगाए चाहिँ दोषीहरूलाई चाहिँ कानुनको कठघरामा चाहिँ उभाउनेछ भन्नेमा गृह मन्त्रालय चाहिँ विश्वस्त छ। म यो सम्मानित सदनलाई चाहिँ जुन यो दुःखद घटना भएको छ जसले चाहिँ सिंह राष्ट्रलाई नै चाहिँ स्तब्ध तुल्याएको छ र दोषीहरूलाई कानुनको कठघरामा ल्याउन र उनीहरूलाई कडाभन्दा कडा चाहिँ सजाय दिनको निम्ति म प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2075 को नियम 219 को 2 बमोजिम मान्य मन्त्रीको वक्तव्यको सम्बन्धमा प्रश्न सोध्न चाहनुहुने मान्य सदस्यले आफ्नो नाम 3 मिनेटभित्र सभामुखको डायससँगै बसेका कर्मचारीलाई लिखित रूपमा उपलब्ध गराइदिन हुन अनुरोध गर्दछु। प्रश्नकर्ता मान्य सदस्यहरूले विषयवस्तुमा केन्द्रित रही 1 मिनेटभित्र प्रश्न सोध्न सक्नुहुनेछ। सर्वप्रथम मान्य श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीज्यूले रुकुमको घटनालाई लिएर जवाफहरू दिनुभएको छ। हामी यो जवाफ सकारात्मक रूपमा जो पीडितहरूले न्याय पाउँछन् भन्ने पक्षमा हामी विश्वास गर्छौँ। हुन त धेरै लामो समयसम्म हामीले थुप्रै कुराहरूको प्रश्नको उत्तर त पाएका छौँ, तर कार्यान्वयन हामीले पाएका छैनौँ। सभामुख महोदय, अहिले मान्य गृहमन्त्रीज्यूले वडा अध्यक्ष सहित छानबिनमा पक्राउमा परेका छन् भन्नुभयो, तर हामीलाई सुन्नमा आएको छ अहिले वडा अध्यक्ष निस्केका छन्। उनलाई किन छोडियो? अपराधीहरूलाई जोगाउनको लागि जनप्रतिनिधिहरू किन जनप्रतिनिधिलाई चाहिँ छोड्नुपर्छ भन्ने छ। त्यो अपराधीलाई जोगाउनको लागि किन सरकारले जोगाइराखेको छ, यसको उत्तर चाहन्छु। धन्यवाद। माननीय श्री विमला विक। सम्मानित सभामुखज्यू, माननीय गृहमन्त्रीजीले जुन प्रतिबद्धता जाहेर गर्नुभएको छ यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर यो घटना सन्दर्भ हेर्दा के देखिन्छ भने सम्मानित सभामुखज्यू, मैले बिहान मात्रै इन्टरभ्यू सुनेको थिएँ। सम्बन्धित जिल्लाको सिडिओ साहबले के भन्नु भएको छ भने यो जातीय विभेदको घटना हो कि होइन अनुसन्धान गर्दैछौँ भन्नुहुन्छ। सम्बन्धित नगरपालिकाको मेयर साहबले के भन्नुहुन्छ भने यो जातीय विभेदको घटना हो कि होइन हामी अनुसन्धान गर्छौँ। कसैले यसलाई जातीय विभेदको भनेर अतिरञ्जित गर्यो भने हामीलाई असह्य हुन्छ भन्नुहुन्छ। भनेपछि भन्न खोजेको के हो सम्मान्य सभामुखज्यू, यो कुनै पनि हालतमा अरू कुनै हिसाबले तोडमोड गर्न नमिल्ने घटना हो भन्ने कुरा मलाई लागिरहेको छ। अर्को हिसाबले अघि पूर्वका मान्यज्यूले भन्नुभयो नदीमा हाम फालेका मान्छेहरू भन्ने सन्दर्भको कुरा आयो, तर प्रत्यक्ष घाइतेहरूलाई के भनिरहनु भएको छ भने केही साथीहरू नदीमा हाम फाल्यौँ, हामीलाई माथिबाट ढुङ्गा हानियो, माथिबाट लाठी हानियो, माथिबाट विभिन्न खालको हतियारहरू प्रयोग गरेर मृत्यु भएको भन्ने कुरा घाइते भएका मध्येबाट भनिरहनु भएको छ। भनेपछि म यहाँहरूलाई सम्मानित सदनमा के कुरा अनुरोध गर्न चाहन्छु भने यो घटना अरू कुनै पनि हिसाबले नभएर विशुद्ध रूपमा जातीय विभेदका आधारले भएको घटना हो। यसलाई त्यही मर्मका साथ अगाडि लानुपर्छ। राज्यले यसमा शुद्ध संवेदनशीलता कायम गरिरहनुपर्छ। आज संसद मात्र होइन सिङ्गो संसारले हामीलाई हेरिरहेको छ कि नेपालले। माननीय श्री देव प्रसाद तिमल सेना। सम्मानीय सभामुख महोदय, भर्खर रोल्पाको घटनाको बारेमा त गृहमन्त्रीज्यूले जवाफ दिनुभयो। त्यस्तै रौतहटमा पनि 2077 साल 9 गते राति 12 बजे 12:30 बजे मोहम्मद अफ्ताब आलमको घरमा र शेख फजिले हकको घरमा गुण्डाको शैलीमा 40-50 जना को गयो थाहा छैन। त्यहाँको चाहिँ मेयरले चाहिँ सोद्धाखेरि सिडिओ र एसपीलाई तपाईँहरूको पुलिस कोही आएको छ भन्दा आएको छैन, थाहा छैन। त्यो कहाँबाट गयो? त्यहाँ लुटपाट गरिएको छ, ढोका तोडफोड गरिएको छ। उहाँलाई चाहिँ पूर्व मन्त्री माननीयलाई कारागारमा राखिएको छ, मुद्दाको पूर्वपक्ष हुँदैछ र उहाँको घरमा पाउने 1 बजे तोडफोड गरेर बुढापाका 70 वर्ष 80 वर्षको मान्छेलाई कुटिएको छ। नवीन बन्नीको घरमा उहाँको श्रीमतीलाई पिटिएको छ र उहाँलाई चाहिँ लुटपाट पनि भएको छ। त्यो अहिलेसम्म मान्य सदस्यहरू, फेरि पनि म विशेष अनुरोध गर्दछु सम्बन्धित घटनामा नै केन्द्रित रहेर प्रश्न सोधिदिनु होला। मान्य श्री मीरा देवी जैरू।
सम्माननीय सभामुख महोदय, आजको यस सम्मानित सदनमा उठेको जुन विषय छ सम्पूर्ण नेपालीहरूको ध्यान आकर्षण हुनु गएको छ र यसमा म पनि समर्थन जनाउन चाहन्छु। भर्खरै मात्रै माननीय गृहमन्त्रीज्यूले राख्नुभएको कुरा जुन छानबिन गर्ने र घटनाको सत्य तथ्य रिपोर्ट बाहिर ल्याउने भन्नुभएको छ। म थोरै के कुरा राख्न चाहन्छु भने आज मात्रै होइन, जातीय छुवाछुतका घटना घटेको, त्यसैले पटक पटक सदनमा कुरा उठिरहने, हामी माग गरिरहने, छलफल हुने र निष्कर्षमा नजाने हो भने हामीले कुरा उठान गर्नका निम्ति उठायौँ भन्ने लाग्न सक्छ। त्यसैले तत्कालीन यो सदनमा उठेको कुरालाई माननीय श्री सुजाता परियार। सम्माननीय सभामुख महोदय मार्फत मेरो गृहमन्त्रीज्यूलाई प्रश्न छ, जिज्ञासा छ। जाजरकोट निवासी नवराज विक र रुकुम निवासी सुषमा मल्लबीच रहेको प्रेम सम्बन्धलाई विवाहमा परिणत गर्दाखेरि केटी पक्षको आमा लगायत अन्य मानिसहरूले कुटपिट गरी हत्या गरेर नदीमा फ्यालिएको छ र उहाँ लगायत अन्य अहिलेसम्म बेपत्ता भएको खबर हामीले पाएका छौँ। तर गृहमन्त्रीले यस विषयमा जवाब दिनुभयो, चित्तबुझ्दो जवाब आएको छैन र दोषीलाई कहिलेसम्म पक्रेर कारबाही हुन्छ र तत्काल कारबाही होस् भन्ने कुरा पनि म राख्न चाहन्छु। र अहिलेसम्म चाहिँ नि यहाँ जानकारी भएसम्म सहसचिवको संयोजकमा छानबिन समिति भनेर भन्नुभयो, किन संसदीय छानबिन समिति बनाउन कन्जुसाइ गर्ने हो गरेको? माननीय श्री विमला विश्वकर्मा। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमको घटनाले अमानवीयताको पराकाष्ठ नागेको छ। छुवाछुत मुक्त राष्ट्र घोषणा भइसके पनि, जति नियम कानुन बने पनि किन सानो जात भएकै कारण मारिन्छन् दलितहरू? अन्तर्जातीय विवाह गरेकै कारण कति दलितका छोराछोरीले ज्यान गुमाउनु पर्ने हो? रुकुम घटनामा नवराज विक सहित 3 जनाको ज्यान गएको छ, 3 जना हराइरहेका छन्। यो देश अन्धा कानुन भएको देश हो। ब्राह्मणवाद कहिलेसम्म हावी हुने यो देशमा? एउटा ब्राह्मण क्षेत्रीका छोराछोरी मर्दा पुरा देश आन्दोलित हुन्छ, तर दलितका छोराछोरी कुटेर मारिन्छन्, झुन्ड्याएर मारिन्छन्, बलात्कार गरेर मारिन्छन्। सिङ्गो समाज नै तै चुप मै चुप हुन्छ। किन? म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, यति बेला गृह मन्त्रालयले नै दोषी उप कडा कारबाही गर्नका निम्ति केन्द्रबाटै अनुसन्धान टोली पठाइसक्नु पर्ने हो, उच्च स्तरीय छानबिन समिति बनाइसक्नु पर्ने हो, तर त्यसो भइरहेको देखिएको छैन। माननीय श्री आशा कुमारी विक। सम्माननीय सभामुख महोदय, सभामुख मार्फत म गृहमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। मानव जातिलाई गिज्याएको यो रुकुम घटनाले हामी दलित जातिले कहिलेसम्म यस्ता खाले जातीय विभेदका कारणै सधैँभरि मर्नुपर्ने, संसदमा आवाज उठाइराख्नुपर्ने, यो कहिलेसम्म हो? र यो घटनाको खास दोषीलाई कारबाही कहिलेसम्म हुन्छ? र यो देशका जनताले जहिले पनि जातीय आधारमा कुटिनुपर्ने, मारिनुपर्ने घटना कहिलेसम्म रहिरहन्छ? गृह मन्त्री लगायत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, जवाफ जान्न चाहन्छु। हस्त धन्यवाद। मान्य श्री प्रकाश रसाइली स्नेही। सम्माननीय सभामुख महोदय, यो एउटा घटना होइन, अपराध हो। सभामुख महोदय, हामीले गृहमन्त्रीज्यूको जवाफ मागिरहेका छौँ र प्रश्नै हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति गठन होस्। अझ पनि रुकुम र जाजरकोटका
के अरे सङ्घीय संसदको सहभागितामा संसदीय छानबिन समिति गठन होस् र त्यो समितिले यसको छानबिन गरोस्। दोस्रो कुरा, स्थानीय वडा अध्यक्ष डम्बर बहादुर मल्लको नेतृत्वमा यो सबै घटना घटेको छ। बिहान मात्रै त्यहाँ प्रहरी प्रमुखसँग सम्पर्क गर्दाखेरि उहाँले किटानी जाहेरी आएको छैन भन्नु सभामुख। यो संसारलाई थाहा भइसक्यो फौजदारी अभियोग जस्तो कसुरका विषयमा किटानी जाहेरी आउनुपर्ने हामीलाई सूचना प्राप्त भएको छ। घर परिवारका मान्छेलाई प्रेसर गरेर मुद्दा नचलाउनु, थोरै भन्दा थोरै मान्छेलाई थुनेर त्यो 18 जना मान्छेलाई लखेट्ने, 3 जना मान्छे बेपत्ता हुने, 3 जना मान्छेको हत्या हुने, 5 जना मान्छे घाइते हुनका निम्ति कति बल प्रयोग भएको छ त्यो वडाको, चौरधारी वडाको हामी सहजै आकलन गर्न सक्दछौँ। त्यसैले सम्माननीय सभामुख महोदय, शक्तिशाली संसदीय छानबिन समिति त्यो पनि दुईटै जिल्लाका जनप्रतिनिधिको, सङ्घीय जनप्रतिनिधिको सहभागितामा गठन। माननीय श्री उमाशंकर अर्गरिया। सामान्य सभामुख महोदय, अहिले भर्खरै गृहमन्त्रीजीले जुन अभिव्यक्ति दिनुभएको छ, उहाँले के भन्नुभयो भने केटाले केटीलाई भगाएर लानुभयो। यसबाट के स्पष्ट हुन्छ? भगाएर लगेको छ केटाले कि प्रेममा दुवैजना मिलेर गएको हो? यथाशीघ्र सदनको ध्यान र हामी उहाँको अभिव्यक्तिबाट मलाई के लाग्यो भनेर कि भगाउनुको अर्थ 3वटा 4वटा हुन्छ। एउटा अपहरणको सिलसिलामा भगाएर जाने हो र एउटा प्रेममा आफू राजी खुसी 2-3 जना जाने हो। त्यो स्पष्ट गृहमन्त्रीज्यूबाट पाऊँ। अर्को, अनुसन्धानको सिलसिला जब सुरुवातै भइराखेको अवस्थामा वार्ड अध्यक्ष छोड्नु कतिको न्यायपूर्वक छ, म स्पष्ट हुन चाहन्छु, गृहमन्त्रीबाट जवाब पाऊँ। माननीय श्री बिन्दा पाण्डे। सम्माननीय सभामुख महोदय, यो रुकुममा घटेको घटना यो दलित विरुद्धको मात्रै होइन, यो मानवता विरुद्धको अपराध हो। यसर्थ दोषीलाई हदैसम्मको कारबाही हुनुपर्छ भन्नेमा दुई मत छैन। तर म सभामुख महोदयको के ध्यान आकर्षण गर्न चाहन्छु भन्दा अघि माननीय पार्वती जीले भन्नुभएका जति पनि त्यहाँ घटनाहरू छन्, यो एउटा घटना मात्र होइन, श्रृङ्खलाबद्ध सबै घटनाको छानबिन होस् र त्यसका दोषीहरूलाई कारबाही होस् भन्ने सन्दर्भमा पनि यो आजको यो सदनबाट एउटा निर्देशन होस् भन्ने आग्रह गर्न चाहन्छु। र त्यो बालिका जो छ उसलाई पनि यो अहिलेको प्रेसरले गर्दाखेरि अरू घटना घट्न सक्छ, त्यसको बारेमा यो साइको सोसियल काउन्सिलिङको बारेमा पनि सरकारले ध्यान दियोस्, आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री खबरराज अधिकारी। सम्माननीय सभामुख महोदय, मानव सभ्यतालाई गम्भीर चुनौती दिने अपराधिक घटना जो रुकुम, पश्चिम रुकुम र जाजरकोटको सन्दर्भ जोडेर भएको छ, म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अपराधीलाई कडाभन्दा कडा कारवाहीको माग गर्न चाहन्छु र यस्ता अपराधहरू कुनै पनि हालतमा दोहोरिन नदिन सरकारको प्रतिबद्धता म चाहन्छु र गृहमन्त्रीज्यूलाई म निवेदन गर्न चाहन्छु, कुनै पनि हालतमा जुनसुकै स्रोत साधन या पावर प्रयोग गरेर अपराध ढाकछोप गर्ने काम नगरियोस्। दलित समुदायमाथिको यो अत्याचार, निर्ममतापूर्वकको अत्याचार, मानव हत्यालाई कुनै पनि हालतमा छुट नदियोस् भन्ने पनि म जोरदार माग गर्न चाहन्छु। यो मानव सभ्यता र नेपाली समाजलाई कलङ्क हो र यो कलङ्कलाई सदा निमिट्यान्न पार्ने प्रतिबद्धता पनि चाहन्छु। धन्यवाद। मान्य श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। प्रजातन्त्रको यो लामो समयसम्म पनि पक्षपात यथावत रहेको र प्रजातन्त्रलाई जगदेखि अभ्यास गराउनु पर्नेमा सत्तापक्ष र सत्तामा गएका पार्टीहरूमा कमजोरी देखिएको यसले देखाउँछ यो घटनाले। र साथसाथै रुकुममा जुन घटना घट्यो यो वर्ग सङ्घर्षको आँखाले पनि हेर्नुपर्ने हुन्छ। वर्ग सङ्घर्ष अझ चालु छ भनेर पनि यसले देखाउँछ र प्रजातन्त्र र प्रजातान्त्रिक पार्टीहरूलाई यसले एउटा चुनौती पनि दिएको छ र साँचो अर्थमा प्रजातान्त्रिक काम भएकै छैन र निष्पक्ष ढङ्गले, पक्षपात रहित ढङ्गले काम गर्ने बन्दोबस्त भएको छैन भन्ने कुरा यसले देखाउँछ र यस घटनाको निष्पक्ष छानबिन गरी दोषीलाई कारबाही गर्नु आवश्यक छ। धन्यवाद। माननीय श्री बालकृष्ण खाँड। माननीय श्री प्रेम सुवाल। सम्माननीय सभामुख महोदय मार्फत गृहमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। प्रजातन्त्रको यो लामो समयसम्म पनि पक्षपात यथावत रहेको र प्रजातन्त्रलाई जगदेखि अभ्यास गराउनु पर्नेमा सत्तापक्ष र सत्तामा गएका पार्टीहरूमा कमजोरी देखिएको यसले देखाउँछ यो घटनाले। र साथसाथै
सम्माननीय सभामुखज्यू, हालै रुकुममा घटेको घटना यो अमानवीय अपराध हो। जातीय विभेद, मानव अधिकारको हनन र मानवको जीवनको नै यो समाप्त गर्ने अत्यन्तै गम्भीर अपराध हो र यो अपराधलाई ढाकछोप गर्ने काम नहोस्। र अहिले यहाँ गम्भीरतापूर्वक बहस भइरहेको छ र 18 जना युवाहरू आए केटा पक्षका र कतिजनाले लखटे त उनीहरू खोला तल्नलाई नदीमा हाम फाले हो कि उनीहरूलाई चाहिँ नि भयङ्करै आक्रमण गरेर चाहिँ नि सङ्घाती आक्रमण गराएको कारणले उनीहरू नदीमा जानु पर्यो। यो गम्भीर अपराध भएको कारणले संसदीय छानबिन बनाउनु जरुरी छ भन्ने म आफ्नो आग्रह राख्दछु। धन्यवाद। माननीय श्री महेश्वर जङ गहतराज। सम्माननीय सभामुख महोदय, देशको कानुन र एउटा सभ्य समाजको मानवीय संवेदनालाई चुनौती दिने र गिच्याउने गरी भएको पश्चिम रुकुमको यस घटनाको जति नै निन्दा र भर्त्सना गरे पनि कम हुन्छ र यसका अपराधीहरू कोही पनि नछुटोन् र यसको सत्य तथ्य छानबिन गर्नको लागि म सरकारसँग जोरदार माग गर्दछु र खास गरी यो घटनालाई राजनीतिकरण, अनुचित राजनीतिकरण नगर्न र अझ त्यसमा पनि माओवादी जनयुद्धसँग नजोड्न पनि म चुनौती दिन चाहन्छु। म त्यही जिल्लाको उपज हुँ, जनसरकारको उपप्रमुख भइसकेको मानिस हुँ, जिल्लाको डिसिएस भइसकेको मानिस हुँ र म पीडमा पारिएको जातिको मानिस पनि हुँ। त्यसैले यो अपराध हो, यो मानवीय अपराधलाई अपराधको रूपमा लिइयोस्, यो जातीय विभेदको रूपमा भएको अपराधलाई त्यही अपराधको रूपमा लिइयोस् र यसको लागि ठोस कदम सरकारले गम्भीर कदम चालोस् र यसलाई अरू बढी राजनीतिकरण गर्ने र यसलाई ओझेल पार्ने काम प्रतिपक्षीमा। मान्य श्री देवेन्द्र राज कणेल। सभामुख महोदय, नवराज विक आफ्ना साथीहरूको साथ आफ्ना प्रेमिका कहाँ जान्छन् र प्रेमिकाको आमाले थाहा पाएपछि हार गुहार गर्छिन् र वडा अध्यक्षको नेतृत्वमा गाउँलेहरू आइलाग्छन्। ढुङ्गामुढा गरेर 3 जनाको हत्या गरिन्छ र बाँकीलाई बाध्य गरिन्छ फेरीमा हाम फाल्नलाई। म गृहमन्त्रीजीसँग प्रश्न गर्न चाहन्छु, के बाध्य गराउनु त्यो पनि हत्या हो कि होइन, त्यसलाई कानुनी कारबाही हुन्छ कि हुन्न, त्यो म प्रश्न गर्न चाहन्छु। त्यसकारण चाहिँ मेरो आग्रह के हो भने जुन रूपमा जसरी दलितहरूमाथि जुन किसिमको विभेद भयो, आक्रमण भएको छ, त्यसलाई संसदीय एउटा छानबिन समिति गठन गरेर यसको तथ्य सत्यलाई अगाडि ल्याउनै पर्छ र दोषीलाई कारबाही गर्नुपर्छ भन्ने मेरो माग छ। मान्य श्री मानबहादुर विश्वकर्मा। सम्माननीय सभामुख महोदय, यो दुःखद घटनाका विषयमा गृहमन्त्रीजीले चाहिँ यहाँ आफ्नो केही स्पष्टीकरण दिइसक्नु भएको छ र त्यो स्पष्टीकरणको सम्बन्धमा मलाई के भन्नु छ भन्दामा उहाँले ती चाहिँ भने जाजरकोटबाट गएका मान्छेहरू चाहिँ नदीमा हाम फाले भन्नुभयो। हाम फाले मात्रै भनेर चाहिँ यो अपूर्ण शब्द भयो। उनले किन हाम फाले, उसको हाम फाल्ने का कारण के थियो? हामीले पाएका रिपोर्टहरूमा के हो भन्दामा पछाडिबाट ढुङ्गामुढा गरिएको छ, लाठीले हानिएको छ, उनले चाहिँ अन्तिम अवस्थामा गएर चाहिँ हाम फालेका छन्। त्यो कुरा चाहिँ गृहमन्त्रीको रिपोर्टमा चाहिँ लुकाइएको छ। यसलाई चाहिँ लुकाएर र पक्षपात गर्ने काम नगरियोस्, म एउटा निवेदन गर्न चाहन्छु। दोस्रो कुरा म के भन्न चाहन्छु त भन्दामा यहाँ उहाँले चाहिँ समय तोक्नु भएको छैन। उपयुक्त समयमा भनेको के हो, एकदम यसलाई चाहिँ छिटोभन्दा छिटो समय तोक्नुपर्छ, प्रतिवेदन दिनको लागि तोक्नुपर्छ। दोस्रो कुरा हो। तेस्रो कुरा म के भन्न चाहन्छु भन्दामा दलितप्रति जुन श्रृङ्खलाबद्ध घटना भइरहेका छन्, अघि भर्खर पनि यहाँ एउटा आयो कार्यको चाहिँ एउटा। मान्य श्री तेजुलाल चौधरी। सम्माननीय सभामुख महोदय, जुन घटना यो जातिको विरोधमा जुन बाहुनवादले यो घटना घटाएको छ, त्यो मानववादको सबभन्दा दुर्घटना भनौँ या अति नै घटना हो। त्यसकारणले मैले गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भन्दाखेरि 18 जना व्यक्तिहरू जुन गयो, 18 जना व्यक्तिलाई मार्नका लागि
पुरै गाउँले र 12 जना मात्रै भ्यायो कि अरू पनि छ भन्ने कुरा आग्रह गर्न चाहन्छु र वडा अध्यक्षलाई किन्न छोडियो। साथै यो छानबिन गर्नको लागि उच्च स्तरीय संसदीय छानबिन माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री डाक्टर अमरेश कुमार सिंह। सम्मानीय सभामुख महोदय, वास्तवमा जुन रुकुम पश्चिममा जुन घटना घटेको छ, संसदले जति गम्भीरताले लिनुपर्ने म त्यति देख्दैन। किनकि हामी यो कस्ता गणतन्त्रमा कस्ता संविधानको तहत यहाँ छलफल गरिराखेका छौँ कि दलितको मुद्दा दलितले उठाउनु पर्ने, बाँकी ठुलो नेताहरूले उठाउनु नपर्ने। दोस्रो कुरा, जहिले पनि गृहमन्त्रीको जवाबसँग म सन्तुष्ट छैन, किनकि जब यो गृह मन्त्रालय अन्तर्गत छानबिन छ भने त्यो घटनालाई ढाकछोप गर्नलाई बनाइन्छ। त्यस कारण संसदीय छानबिन समिति गठनुहोस्, त्यसपछि मात्रै घटनाको सत्य तथ्य बाहिर आउँछ। न त यो गणतन्त्रको संविधानमाथि एउटा कालो धब्बा हो रुकुम पश्चिमको घटना। त्यस कारणले हामी संविधानको रक्षा गर्छु गर्दैन, जनताको अधिकारको रक्षा गर्छु गर्दैन, हामी जनतामा समानताको मेसेज दिन्छु कि दिँदैन, यो चुनौती यो संसदको सामने छ। त्यस कारणले यो सभामुखजीको मार्फत म फेरि निवेदन गर्न चाहन्छु, सभामुखजीबाट रुलिङ आउनु पर्यो कि सर्वदलीय संसदीय छानबिन समिति गठन होस्। माननीय श्री सरिता गिरी। सम्माननीय सभामुख महोदय, इस दुर्दांत और दर्दनाक घटना के बाद आज देश भर की दलित समुदाय और न्याय प्रेमी जनता इस संसद की तरफ देख रही है कि संसद किस ढंग से प्रस्तुत होता है। सभामुख महोदय, शंका करने की जगह तो तभी हो गई जब माननीय गृह मंत्री के बोलने के पहले जनप्रतिनिधि के रूप में सत्तासीन दल के उस क्षेत्र के सभासद आके अपना विचार प्रस्तुत किए और इतना उनका जो विचार का जो प्रस्तुतिकरण है वो दूसरों पे आरोप लगा रहे हैं कि राजनीतिकीकरण नहीं हो, लेकिन राजनीतिकीकरण की प्रक्रिया उन्होंने शुरू की है। सभामुख महोदय, 18 व्यक्ति भगाने के लिए किसी लड़की को नहीं जाते हैं, वो बारात लेके जा रहे थे, धोखा हुआ है और ये सामुदायिक हत्या और हिंसा का मामला है और सरकार इसको संरक्षण दे रही है। इसीलिए ऐसी घटना की छानबीन जिस ढंग से वडाध्यक्ष को छोड़ा गया है, क्या 24 घंटा नहीं होते ही सरकार ने अनुसंधान पूरा कर लिया? माननीय श्री शरद सिंह भण्डारी। सम्मानीय सभामुख महोदय, अत्यन्तै दुःखलाग्दो र अत्यन्तै घृणित घटनाको बारेमा म भर्सना गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा अहिलेको अवस्थामा चाहिँ यो दलितसँग भएको घटनालाई दलित मान्नेहरूले सबभन्दा बढी उठाउनु पर्ने यो परिस्थिति देखेर मलाई वास्तवमा दुःख लागेको छ। यो मुलुक कहाँ गइरहेको छ? मधेसले आफ्नो समस्याको लागि मधेसीले उठाउनु पर्ने, दलितको दलितले उठाउनु पर्ने, अन्य उठाउनु पर्ने भनेपछि हाम्रो बिचको सद्भाव, हाम्रो बिचको चाहिँ एकता कहाँ गइरहेको छ? यो विषयमा चाहिँ के भने अहिलेको अवस्थामा चाहिँ सत्तारूढ दलकै मान्नेहरूले चाहिँ यो छानबिन समितिमाथि शङ्का उठाएको हुनाले यो विषयलाई चाहिँ सर्वदलीय संसदीय समिति बनाएर छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ, मेरो माग रहेको छ। धन्यवाद। मान्य श्री रामबहादुर विष्ट। सम्माननीय सभामुख महोदय, जाजरकोटमा जुन घटना घट्यो यो अत्यन्त निन्दनीय र दुःखद घटना हो, यसको म निन्दा गर्न चाहन्छु। यो त दलितले उपल्लो जातिको लागि प्रेम गरेका कारणै यो घटना घटेको छ। संविधानमा लेखिएको कुरा जातीय भेदभाव गरिने छैन भन्ने कुरा लागू गर्ने कुरामा गृहमन्त्री कति कटिबद्ध हुनुहुन्छ सम्माननीय सभामुख महोदय? अनि छलफल अहिले हुँदैछ, गृहमन्त्रीले के भने मन्त्रालय स्तरीय आयोग गठन गरिसक्नुभयो, त्यो गलत हो। हिजो पनि यस्ता आयोग गठन भएका थिए, कुनै छानबिन भएको छैन। त्यस्तो व्यापक छलफल भइसकेका संसदीय समिति गठन हुनुपर्छ भन्ने म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। मान्य श्री विमला नेपाली। सम्मान्य सभामुख महोदय, आजको सभ्य समाजमा आएर पनि दलित भएकै कारण गैर दलित युवतीसँग प्रेम सम्बन्ध रहेको कुराले ज्यानै गुमाउने घटना घट्नु अत्यन्तै दुःखदायी एवं निन्दनीय घटना हो भन्न चाहन्छु। सभामुख महोदय, यो घटनामा संलग्न सबै दोषीहरूलाई जातीय छुवाछुत भेदभाव कसूर सजाय ऐन 2068 अन्तर्गतको कानुनी दायरामा ल्याई
हदैसम्मको सजायको कारबाही गरियोस् भन्ने म नेपाल सरकारका गृहमन्त्रीसँग जोडदार माग गर्दछु। धन्यवाद। मान्य श्री दुर्गा कुमारी विश्वकर्मा। सम्माननीय सभामुख महोदय, रुकुम पश्चिमकै घटनालाई जोड्न चाहे मैले र गृहमन्त्रीज्यूलाई, मान्य गृहमन्त्रीज्यूलाई जवाब सुन्न चाहे। यो घटनाका दोषीलाई, घटनामा पीडित हुने मृतक सहित का पीडितलाई क्षतिपूर्ति सहितको न्याय दिने बारे र पीडकलाई आजीवन कारावासको सजाय गर्ने बारे कस्तो सोच बनाउनु भएको छ माननीय गृहमन्त्रीज्यूलाई सोध्न चाहे। अर्को, आगामी दिनमा यस्तै घटना नघट्न दिनको निमित्त नेपाल सरकारले बजेटै छुट्याएर अभियान चलाउने बारेमा के सोच्नु भएको छ, यो सोध्न चाहन्छु। धन्यवाद। माननीय श्री वीरेन्द्र प्रसाद बडु। सम्मानित सभामुख महोदय, रुकुमको यो चर्चामा आएको आजको यो घटना अत्यन्त दुःखद छ, भर्त्सनायोग्य छ। म यसको निन्दा गर्न चाहन्छु र यो घटना खालि दलित समाजमाथि भएको घटना मात्र होइन, यो सिङ्गो मानवीयतामाथि र मानव सभ्यतामाथिको बर्बर आक्रमण हो र यो कानुनी राज्यमाथिको र यो अहिलेको संवैधानिक व्यवस्थामाथि, संविधानमाथिको आक्रमण हो। यसलाई अत्यन्त गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ र कुनै कतैबाट राजनीतिकरण र ढाकछोप भयो भने यसको अर्को रूप फेरि हामी सम्हाल्न सक्नु हुन सक्दछ। त्यसकारणले अहिले पनि यहाँ संसदमा आवाज उठिसकेको छ। यस विषयमा निष्पक्ष ढङ्गले संसदीय छानबिन गठन गर्नका निमित्त सरकारको जवाब के छ, किन नगर्ने, र अहिले पनि सबैले मागिरहेको विषय हो। यसको निष्पक्ष छानबिन हुनुपर्दछ। कुनै किसिमले पनि दोषी उम्किन पाउनु हुँदैन, यसलाई सुनिश्चित गर्नै पर्दछ। म यो माग गर्न चाहन्छु। हस्, धन्यवाद। माननीय श्री दुर्गा पौडेल। सम्मान्य सभामुख महोदय, रुकुमको घटना जति निन्दा गरे पनि, जति भर्त्सना गरे पनि शब्द कमै हुन्छ। त्यसैले त्यो घटना एउटा प्रतिनिधिमूलक घटना मात्र हो। यस प्रकारको घटना श्रृङ्खलाबद्ध किसिमले घटेको छ सभामुख महोदय। त्यसैले यो घटनाको निष्पक्ष छानबिन होस्, सम्बन्धित दोषीलाई हदैसम्मको कडा कारबाही गरियोस्, त्यो कारबाही तत्काल त्यसप्रति आफ्नो कार्यहरू अगाडि बढाइयोस् र छानबिन समिति यति दह्रो किसिमले गरियोस् कि छिटोभन्दा छिटो तिनीहरूलाई कठघरामा तानियोस्। सभामुख महोदय, यसको निम्ति सम्मान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूले स्पष्ट शब्दमा यो प्रेम विवाहकै उसमा आएको आक्रमण हो, यसको छानबिन कुन प्रकारले गरिन्छ यसको स्पष्ट जवाब दिनको निम्ति अनुरोध गर्छु। धन्यवाद। माननीय श्री मिनेन्द्र प्रसाद रिजाल। सम्माननीय सभामुख महोदय, यो अत्यन्त घृणित निन्दनीय घटना हो। यसले हाम्रो समाजमा आज पनि रहेको अत्यन्त नराम्रो रोग, जसले घृणाको अपराध फैलाछ, त्यो अपराध हाम्रो देशमा छ। यो सहन सक्दैनौँ भन्ने सन्देश संसदले दिन आवश्यक छ। गृहमन्त्रीले आफ्नो काम गर्नु, सरकारले आफ्नो काम गरोस्, छानबिन होला। तर संसदले अहिले पनि नेपालमा घृणाको अपराध छ, दलितहरूलाई मानव मानिँदैन भन्ने कुरामा एउटा बलियो ठाउँमा उभिन सकेन भने के सन्देश जान्छ सभामुख महोदय? तपाईँको पनि जिम्मा हो। संसदले सन्देश दिन आवश्यक छ। त्यो सन्देश दिने अवसर पनि हो कि नेपालले अब यो सहँदैन भनेर त्यो अनुरोध गर्छु। धन्यवाद। मान्य श्री गोपाल बहादुर बोम। सम्माननीय सभामुख महोदय, घटनाको बारेमा धेरै सांसदज्यूहरूले ल्याइसक्नुभयो र घटना एकदमै दुःखदायी हो। यसको समर्थन छौँ र मान्य गृहमन्त्रीजीले प्रतिबद्धता गरे अनुसार अगाडि बढोस्। तर प्रतिपक्षका साथी र सत्तापक्षका साथीलाई यसलाई जुवा खेले जस्तै यसो गर्न हुँदैन जस्तो लाग्छ। कुनै पनि घटनामा राजनीतिकरण गर्यो भने, कुनै पनि घटनामा बोल्यो भने, या संसदभित्र यसरी हामीले लियौँ भने त्यो घटना झन् ओझेल हुनसक्छ भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। सत्ता छ, सरकार छ, मन्त्री हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ, वकिल हुनुहुन्छ, पुलिस छ, प्रशासन छ, सबै हामीले बनाएको छ। संरचना छ, संरचनाले निर्णय गर्छ र संरचनाले आउँछ। अहिले नै कसैलाई गृहमन्त्रीलाई दोष दिइहाल्नुपर्ने, कसैले सांसदलाई दोष दिइहाल्नुपर्ने, कसैले सत्ता पक्ष भनेर जुवारी खेल्नुपर्ने अवस्था होइन जस्तो लाग्छ। त्यसकारण घटनाको निष्पक्ष छानबिन हुनका लागि र घटनालाई दोषीलाई कारबाही गर्नका लागि मेरो समर्थन छ, म अनुरोध गर्न चाहन्छु। धन्यवाद। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्रीलाई उक्त प्रश्नहरूको सम्बन्धमा जवाफ दिन अनुमति दिन्छु।
सम्मान्य सभामुखज्यू, जाजरकोट रुकुममा घटेको घटना सम्बन्धी माननीयजीहरूले केही जिज्ञासाहरू, प्रश्नहरू र केही सुझावहरू पनि दिनुभएको छ। त्यसको निम्ति म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ केही जिज्ञासाहरू आएकोमा यहाँ कतिपय माननीयजीहरूलाई आएको सूचनामा जो वडा अध्यक्षलाई छोडिएको भन्ने सूचना आएको छ, त्यो के हो भन्ने जिज्ञासा राख्नुभएको छ। हामीलाई त्यो सूचना आइपुगेको छैन। आज बिहानसम्मको सूचनामा वडा अध्यक्ष लगायत 12 जनाहरू अहिले प्रहरी हिरासतमा अनुसन्धानको निम्ति राखिएकै छ। यो हामी बुझाउँला चाहिँ यो पछिल्लो उसमा चाहिँ छोडिएको हो भने त्यो हामीसँग त्यो सूचना छैन। र यहाँ केही किटानी जाहेरी पनि नआएको हुनाले कारवाही अगाडि नबढाइएको भन्ने जस्ता कुराहरू त्यहाँको मेयर सिडिओहरूको भनाइ यस्तो आयो भन्ने कुराहरू यहाँ आएको छ। यो विषयमा पनि हामीलाई त्यति जानकारी आएको छैन। अब यहाँ किटानी जारी नभएको पनि यहाँ जुन कुरा आइसकेको छ, गृहले चाहिँ यो प्रक्रियाहरू अगाडि बढाइसकेको छ। छानबिनको स्थानीय तहमा पनि चाहिँ जिल्ला तहबाट पनि प्रारम्भिक छानबिन सुरु भइसकेको छ घटना लगत्तै नै चाहिँ। अहिले हामीले यसको लागि चाहिँ उच्च स्तरीय छानबिन समिति हामीले बनाएका छौँ। यसले चाहिँ निष्पक्ष रूपमा चाहिँ यथाशीघ्र चाहिँ छानबिन गर्ने नै छ। र यो जातीय उत्पीडन यो रोकिएन, यो श्रृङ्खलाबद्ध रूपमा चाहिँ यो घटिरहेको छ। यो यसको अन्त्य कहिले होला भन्ने पनि एउटा जिज्ञासा यहाँ आएको छ। यो ब्राह्मणवादको चाहिँ अन्त्य कहिले होला भन्ने पनि माननीयजीहरूको जिज्ञासा छ। यो विषयमा भन्नुपर्दाखेरि चाहिँ यो जातीय उत्पीडन, लिङ्गे उत्पीडन त्यो बेला चाहिँ अन्त्य हुन्छ जब त्यो चिन्तन समाजमा अन्तर्निहित चिन्तन जुन बेला चाहिँ अन्त्य हुन्छ, यो उत्पीडन पनि त्यही बेला अन्त्य हुन्छ। त्यसकारण हाम्रो चाहिँ जिम्मेवारी सचेत रूपमा भन्दाखेरि यो चिन्तनलाई छिटोभन्दा छिटो अन्त्य गर्ने समाजमा, ताकि यस किसिमको उत्पीडन, यस किसिमका अपराधहरू नहोस् भन्नेमा राज्यले चाहिँ त्यो चिन्तनलाई चाहिँ समाप्त पार्ने दिशामा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यस कारणले मलाई लाग्छ यी जो श्रृङ्खलाबद्ध जो घटनाहरू समाजमा घटिरहेका छन्, यो दलितहरूमाथि मात्र नभएर चाहिँ यो महिलाहरूमाथि, बालबालिकाहरूमाथि, निम्न वर्गहरूमाथि जो उत्पीडनहरू हुने गरिरहेको छ समाजमा चाहिँ, त्यसको पछाडि चाहिँ मुख्यतः चाहिँ ती समाज विरोधी, मानव विरोधी चिन्तनले नै बढी काम गरिरहेको हुन्छ। र त्यसको अन्त्यको निम्ति यसै पनि हामीले चाहिँ त्यो चिन्तनको अन्त्यको लागि, त्यसको रोकथामको लागि हामीले कानुनहरू बनाएका छौँ। हामीले विचारहरू चाहिँ प्रगतिशील, हामीले अग्रगामी विचारहरू चाहिँ हामीले निर्माण गरेका छौँ। त्यसलाई हामीले चाहिँ हावी बनाएर मात्रै यस किसिमको घटनाहरूलाई चाहिँ हामी रोक्न सकिन्छ भन्ने लाग्छ। अब यहाँ माननीयजीहरूले अलि बढी जोड यो छानबिन निष्पक्ष होस् र अहिलेसम्म गृह मन्त्रालयले जुन छानबिन समितिहरू बनाएको छ त्यो घटनाहरूलाई, अपराधहरूलाई ढाकछोप गर्नको निम्ति नै बनाउने गरेको छ भन्ने कतिपय अब माननीयजीहरूले अलि बढी आशंका कोणबाट पनि विषयलाई उठाउनु भएको छ। त्यसैले चाहिँ एउटा निष्पक्ष छानबिन समिति, एउटा संसदीय समिति बनाओस् भन्ने पनि यहाँ आएको छ। यो मलाई लाग्छ गृह मन्त्रालयको क्षेत्राधिकारभित्र भएन, यो संसदले नै त्यो कुरा गर्ने होला भन्ने मलाई लाग्छ। हामीले चाहिँ राज्यको तर्फबाट हामीले छानबिन समिति बनाइसकेका छौँ। त्यसले पक्कै पनि चाहिँ एउटा निष्पक्ष चाहिँ छानबिन गर्नेछ र छिटोभन्दा छिटो अहिले हामीले जो छानबिन समिति बनाएका छौँ यसले यथाशीघ्र चाहिँ सकेसम्म चाहिँ 2 हप्ताभित्र चाहिँ यो छानबिन गरेर चाहिँ प्रतिवेदन पेश गर्ने हामीले निर्देशन दिइसकेका छौँ।
अब यहाँ यो भेरीमा किन हाम फाल्नु पर्यो भन्ने कुराहरू यहाँ आएको छ। मलाई लाग्छ मैले आफ्नो स्पष्टीकरणमा चाहिँ त्यहाँ जुन झै झगडा हुँदाखेरि लखेटालखेट हुँदाखेरि चाहिँ निश्चय पनि चाहिँ ती केटा पक्षका जो युवाहरू त्यहाँ जो गएका थिए उनीहरूले आफ्नो ज्यान जोगाउनुको निम्ति नै त्यहाँ हाम फालेको भन्ने नै स्पष्ट छ भन्ने लाग्छ चाहिँ। अब त्यहाँ कतिजना थिए भन्ने कुरा पनि आएको छ। अब यहाँ केटा पक्षको बाट त्यहाँ 19 जना गएको भन्ने हामीलाई सूचना छ। त्यसमध्ये 19 जना मध्येमा 1 जना बिच बाटोबाट नै फर्किएको र उनले चाहिँ पछि प्रहरीलाई यो कुराहरूको जानकारी पनि दिएको भन्ने हामीलाई सूचना छ। र अन्य केटी पक्षबाट त्यो वडामा भएका चाहिँ हामीसँग आएको रिपोर्टमा चाहिँ 50-60 जना चाहिँ त्यहाँ थिए भन्ने आएको छ। र यहाँ यो सजायको सन्दर्भमा निश्चय पनि राज्यको तर्फबाट अपराधीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ। सबैभन्दा कडा सजाय भनेको चाहिँ मृत्युदण्ड, आजीवन कारावास, सर्वोच्च भन्ने नै छ। तर अहिले हाम्रो विधानमा चाहिँ कुनै मृत्युदण्ड नभएको हुनाले अब यो सबैभन्दा कडा भनेको आजीवन कारावास। यो विषयमा पक्कै पनि राज्यले चाहिँ छानबिन पश्चात चाहिँ दोषीहरूलाई कडाभन्दा कडा सजायको निम्ति नै चाहिँ अगाडि बढाउनेछ प्रक्रियालाई चाहिँ। अब त्यो कुराहरू चाहिँ फैसला गर्ने कुरा चाहिँ न्यायालयले गर्नेछ। क्षतिपूर्तिको सन्दर्भमा हामीले यो छानबिन समितिको प्रतिवेदन आएपछि निश्चय पनि चाहिँ क्षतिपूर्तिको बारेमा पनि राज्यले सकारात्मक रूपमा नै चाहिँ सोच्नेछ। अब यहाँ अलिकति यो राजनीतिकरण नहोस् भन्ने विषय पनि उठेको छ। पक्कै पनि चाहिँ यो घटनालाई यदि हामीले राजनीतिकरण गर्ने हो भने यसले पक्कै पनि निष्पक्ष छानबिनमा यसले बाधा पुर्याउँछ। हाम्रो अनुरोध छ चाहिँ पक्कै पनि चाहिँ यो घटनाको छानबिनमा राज्यको तर्फबाट कुनै पनि राजनीतिकरण हुने छैन। यो प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। अब यहाँ भगाएर लैजानको निम्ति गएका थिए कि के गर्नको लागि गएका थिए भन्ने प्रश्न पनि यहाँ उठेको छ। यहाँ पक्कै पनि चाहिँ हामी कहाँ आएको सूचनामा चाहिँ केटा पक्षहरू केटीलाई त्यहाँ लिन गएका थिए, किन त्यो उनीहरूको सहमति नभएपछि अभिभावकहरूले चाहिँ त्यो युवतीलाई अन्यत्र नै विवाह गर्ने भइसकेपछि उसले युवकलाई चाहिँ मलाई लिन आऊ भनेर चाहिँ बोलाएको हुनाले युवकहरू गएको भन्ने छ। त्यो कुनै सहमतिमा चाहिँ लिन गएको होइन कि पक्कै पनि चाहिँ असहमति नै त्यहाँ थियो र चाहिँ त्यस कारणले त्यसलाई चाहिँ अब भगाएर भन्दा पनि भने पनि अथवा चाहिँ त्यसलाई चाहिँ केटीलाई युवतीलाई चाहिँ लिनको निम्ति तिनीहरू गएका थिए त्यहाँ। अब मोटामोटी चाहिँ अब अहिले माननीयजीहरूले राखेका जिज्ञासाहरू चाहिँ यिनै विषय नै हुन् भन्ने लाग्छ। र मैले फेरि पनि यो सम्मानित सदनलाई चाहिँ यो घटनाको एउटा निष्पक्ष छानबिन राज्यको तर्फबाट हामी गर्नेछौँ र दोषीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनको निम्ति म फेरि पनि यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।